नमस्कार आज मैले हजुरहरूको माझ कस्ता व्यक्तिलाई सहयोग गर्ने भन्ने विषयमा केही कुराहरू लिएर आएको छु शिवपुराणको सतरुद्र संहिताको एघार अध्यायको पैँतालिसौँ श्लोकमा नृसिंह भगवानलाई वीरभद्रले सम्झाउँदै जाने क्रममा यो श्लोक भनेका छन् यो अत्यन्तै मन पऱ्यो मलाई समय सान्दर्भिक पनि छ उपकारो हि हिसाधुनाम सुखाय किल उपकारो उपकार यसाधुनाम अपकारय वलम भनेर यो श्लोक लेखिएको छ हामीले कस्ता व्यक्तिलाई सहयोग गर्ने र कस्तो व्यक्तिको साथ सहयोगमा चाहिँ हामीलाई सुख मिल्दछ भन्ने कुरा हो यहाँनिर साधुजन अत्यन्तै सज्जन व्यक्तिहरूलाई सहयोग गर्दा साथ सहयोग गर्दाखेरि चाहिँ हामीलाई सुख मिल्दछ आनन्द मिल्दछ पुण्य मिल्दछ र जसले असाधुजन दुष्टजनलाई सहयोग गर्दछ साथ दिन्छ त्यस्तो व्यक्तिलाई दुःख मिल्दछ भनेर यसरी यो श्लोकमा लेखिएको छ समाजमा पनि अहिले त्यही भइरहेको छ व्यक्तिहरूको विश्वास गरेर हामीले साथ सहयोग गर्छौँ र हामीलाई पछि समस्यामा पारिदिन्छन् सापट्टिहरू लिँदा अथवा साथ सहयोग गर्दा हामीले धेरै नै ख्याल गर्नुपर्ने हुन्छ अर्को कुरो ज्योतिषशास्त्र अनुसार पनि के बताइन्छ भने बुधबार चाहिँ हजुरहरूले कसैलाई पनि ऋण नदिनु र त्यो ऋण चाहिँ फिर्ता आउँदैन भनेर यसरी बताइएको छ अनि मङ्गलबारको दिन ऋण नलिनु भनेर यसरी बताइन्छ हामीले यी कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ समाजमा धेरै नै अहिले गाह्रो अवस्था छ आर्थिक अवस्थामा पनि धेरै समस्याहरू छन् मानिसहरू रोग व्याधिले गर्दा समस्यामा परिरहेका हुन्छन् र हामीले कसैलाई सहयोग गऱ्यौँ भने त्यसको कृतज्ञ बन्दैनन् मानिसहरू गरेको उपकार देख्दैनन् दे त्यसले गर्दाखेरि सहयोग गर्ने व्यक्तिहरू पनि दुःखी बनिरहेको अवस्था छ भने सहयोग सहयोगी मनहरू पनि छन् नभएका होइनन् तर ती सहयोगीले गलत व्यक्तिलाई सहयोग गर्नाले समाजमा दुःख प्राप्त भइरहेको छ सत् व्यक्तिलाई साधु सन्तलाई र जसले संसारलाई नै राम्रो परोपकारी भावनाले अघि बढिरहेको छ संसारलाई नै राम्रो तरिकाले अगाडि लैजाउँ भन्ने तरिकाले सोचिरहेको छ त्यस्तो व्यक्तिलाई साथ सहयोग गर्नुभयो भने चाहिँ हजुरले गरेको सहयोग पनि राम्रो हुन्छ र हजुरलाई पनि आनन्द मिल्दछ भगवान्का उपासना गर्ने मठ मन्दिरहरू बनाउने परोपकारका निमित्त हजुरले आर्जन गरेको धन खर्च गर्नुभयो भने आनन्द मिल्दछ पुण्य मिल्दछ त्यसै गरी हामीले साधुजनलाई सहयोग गरौँ र असाधुजनबाट बचौँ भन्ने यो श्लोकको भाव आशय हो र हजुरहरूले बुझिहाल्नुभयो यस्तै मैले महत्त्वपूर्ण श्लोकहरूको व्याख्यासहित हजुरहरूको माझ लिएर आउनेछु निरन्तर रूपमा हामीलाई हेरेर साथ सहयोग भनी दिन नभुल्नुहोला भिडियो कस्तो लाग्यो आफ्ना इष्टमित्र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला हजुरको दिन शुभ बितो हस्त धन्यवाद